अलिक सिस्टमेटिक छ यहाँभन्दा
काठमाडौँमा चाहिँ धेरै अपर्च्युनिटीहरू छ त्यही भएर पनि हो एउटा राम्रो म्युजिक एउटा राम्रो सुन्ने वातावरण खालको म्युजिक दिन चाहन्छौँ हामीहरू चाहिँ मेन थिङ भनेको त मोटिभेसन हुनुपऱ्यो अनि त्यसै गरी हामीले कामहरू अब नयाँहरू चाहिँ अडियन्सलाई पनि फोकस गरेर केही म्युजिकहरू आफै प्रोड्युस गर्ने मान्छ भन्नुपर्दाखेरि चाहिँ ठिकै छ म्युजिसियन्स अथवा म्युजिक प्लेयर भइसकेपछि चाहिँ मेन थिङ्स भनेको अब डिसिप्लिन र पेसन छ भनेर लर्निङ मेन थिङ्स हो अब त्यो विषय साथसाथै त्यसै गरी म्युजिक लर्निङ उसको उसले चाहिँ प्रायः सबैजनाले म्युजिसियन्स सिङ्गरहरूदेखि नै लर्निङ डे बाई डे लर्निङलाई पनि एकदम प्रायोरिटी दिनुपर्छ प्र्याक्टिस किनभने आफू अपडेट अपग्रेड हुनको लागि पनि त्यो कुरा एकदम जरुरी छ लेख बेसी चारै मन पर्ने भेटिन बल्ल एउटी देखे आउन मान्दिन दुई चुटो रातो रिबन कम्बरमा पटुका ख्याल मैले गरे होइन जाउँ हिँड मसित यो मन यो वो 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 यो मन मेरो मन तिम्रै लागि नै हो झकमक लाली गुराँस पारी डाँडैमा सिन्दुर हाली दुखी खाली सिउँदोमा खाटी माया दिन्छु वानाखानी गर्दिन मर्न परे मरिदिउला जान गए छोड्दिन यो मन यो वो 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 यो मन मेरो मन तिम्रै लागि नै हो यो चाहिँ थियो हाम्रो ओरिजिनल नम्बर हामी नेक्सस फ्यान यो चाहिँ हाम्रो ओरिजिनल यो न यो गीत चाहिँ देख बेसी भन्ने गीत है थ्याङ्क यू सो मच यो चाहिँ हाम्रो फर्स्ट ओरिजिनल सङ Are you there?